यति बेला बजारमा चाहिँ हल्ला छ, बुद्धजीले चाँडै नै विवाह गर्दै हुनुहुन्छ। भोलि छ होला मेरो विवाह चाहिँ। मलाई चाहिँ धेरै माया गरिदिनु भएर होला सायद, अनि अलिकति उमेर पनि छ मेरो है, त्यही भएर पनि अलिकति झिल्के पनि छ केटो, पक्का पनि यसको गर्लफ्रेन्ड छ होला भन्नुभयो होला। त्यस्तै हो केविका। केविका त मेरो बहिनी समानको हो केविका चाहिँ, होइन होइन। रचनाको डाइलग हानौँ क्या हो, म घरमा हुन्छु बाहिर कसरी पुग्यो भनेर भनौँ क्या हो। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै ठिक ठाक, मैले सोध्ने प्रश्न गर्नुभयो यहाँ। सबैजनाले यो टाइममा सन्चै हुनुहुन्छ? ठिक ठाक, हजुरलाई कस्तो छ? एकदम सन्चै छु। माहौल तताएर आउनुभयो होइन त बाहिर? जस्तो रमाइलो भयो, स्टेज प्रोग्राममा गए जस्तो फिल भयो। एकदम एक्ज्याक्टली, त्यहाँ स्टेजमा चाहिँ यसरी उभिँदाखेरि चाहिँ यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्थ्यो है, हाम्रो अर्गनाइजर्सहरूले चाहिँ मलाई बोलाइदिनु भएको थियो, एकदमै खुसी लाग्यो। यसरी अब स्टेजमै गाए जस्तो पनि भयो। अब हुन्छ नि, तपाईँको भर्खरै मात्र गीत आएको छ होइन, हामीले आशा गरेका थियौँ तपाईँको गीत चाहिँ केविकाजीसँग आउँछ कि भन्ने, तर हामीले सोचेभन्दा फरक तरिकाले आइदियो होइन। किन तपाईँहरूको केविका र तपाईँ बिचमा केही त्यस्तो डिस्कस? डिस्कस त के हुनु, बिचरा ऊ आफ्नो काम गरिरहेछ, त्यही कार्य व्यस्तता भएको हुनाले चाहिँ अब दुईजनामा चाहिँ अलिकति कोअर्डिनेसन नभए हो, त्यसैको प्रब्लम मात्र हो, कोअर्डिनेसनको प्रब्लम हो। किनभने अब केविका पनि अब काम गर्नुपर्छ, उसलाई इन्डस्ट्रीमा त काम गर्नु पऱ्यो नि त होइन। त्यसैले म पनि अब यतातिर काम कामतिर भएँ होइन। त्यसपछि म्युजिक भिडियोको काममा चाहिँ कस्तो भएको थियो भन्दाखेरि, ऊ चाहिँ कतै गएको थियो सायद होइन, अनि मैले म्यासेज कल गरेको थिएँ सायद त्यस्तै भएको थियो, अनि त्यसपछि मैले बुझिहालेँ ऊ व्यस्त छ, अलिकति व्यस्त छ, पछि गरौँला भन्नुभयो क्या। रोजाइमा पर्नु भएको थियो कि थिएन? रोजाइमा त मेरो मात्र, मैले मात्र पारेको पनि छुइनँ, दर्शक श्रोताहरूले पनि एकदम धेरै पारिदिनु भएको थियो हाम्रो बुद्धिका जोडीलाई होइन। सो मेरो रोजाइमा त दर्शकहरूले जे सोच्नुहुन्छ मेरो त त्यही हो, गीतको लागि। गीतको लागि जस्तो प्रेरणालाई ल्याउनु भएको छ नि त गीतमा होइन, केविकाजीको त्यो हुन्छ नि, केविकाजी चाहिँ तपाईँको रोजाइमा पर्नुहुन्थ्यो कि हुन्थ्यो? केविकाजी चाहिँ कस्तो भन्दा, केविकाजी चाहिँ कोरियोग्राफर हो होइन, तर सँगसँगै आउने कुरा पनि त थियो नि त। सँगसँगै आउने भनेको थिएँ, अब काम आउँछ कि भन्ने आशा राखिराखेको थियौँ। हजुर, खासमा चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि होइन, अलिक गर्नुपर्छ भनेर भनेको थिएँ मैले उसलाई होइन, र कस्तो भइदियो भने एकैचोटि भनेको जस्तो पनि हुँदै भइहाल्दैन क्या होइन, जस्तो हामीले सोच्यौँ ल अहिले गरिहाल्यौँ भने कि अहिलेको अहिले तुरुन्तै गर्नु पऱ्यो, पछि गर्छु भने त्यो चाहिँ अलिकति सम्भव चाहिँ नहुँदो रहेछ। त्यस्तो केही पनि भएको छैन, अब उसले अब काम गर्छ र म उसलाई काम गराउँछु बिस्तारै। पोखरामा सुट गर्नुभयो होइन त, चिसो मौसममा थियो पनि लास्टै, कतिको चिसो हुन्छ नि, कतिको चिसो मान्ने मान्छे हो तपाईँ, र त्यहाँ गएर कतिको ओहो आगो ताप्न पाएको भए हुन्थ्यो भन्ने कतिको धेरै धेरै धेरै, म त जतातिर एउटा टुकी बाल्दै पनि त्यहाँ यसरी तापेर बसौँ जस्तो हुन्थ्यो क्या। तर मुन्नीसँग पनि मेरो एकदमै राम्रो छ क्या, मुन्नीसँग चाहिँ कस्तो भन्दाखेरि हामी जसको न जोसँग हामी नजिक हुन्छौँ नि त्यसँग काम गर्न मजा आउँछ नि त। हेरिरहौँ जस्तो तिम्रो त्यो मुहार, मनै लोभ्याउने तिम्रो त्यो नजर, तिमी हाँस्दायो मन रमायो, तिमी हाँस्दायो मन रमायो, हिजो आज चारैतिर, हिजो आज चारैतिर खुसी नै खुसी छायो हो, हो, हो। थ्याङ्क यू। ओके, गीतले भने जस्तो तपाईँलाई चाहिँ कसलाई हेरिराख्यो भने चाहिँ तपाईँ हुन्छ नि दिमागमा खुसी मुस्कान आउने, कसलाई चाहिँ त्यस्तो? म चाहिँ फर्स्ट अफ अल त तपाईँहरूलाई देखेर नै मलाई त हेरिरहँ जस्तो लाग्छ क्या। सिक्नु भएको छ कुरा गर्न होइन, समयले सिकाउँछ क्या, होइन सिरियस कुरा गरेको मैले हुन्छ नि, तपाईँलाई झट्ट दिमागमा कसलाई देख्ने बित्तिकै अनुहारमा मुस्कान आउँछ? मलाई चाहिँ झट्ट देख्ने साथ मेरो आमाको अनुहार आउँछ क्या, मेरो आमाको अनुहार आउँछ र आफै स्माइल आइदिन्छ क्या। अब कसैलाई चाहिँ कस्तो हुन्छ भने आफ्नो गर्लफ्रेन्डको याद आएर हुन्छ नि होइन। म चाहिँ कस्तोमा परेँ भन्दाखेरि ठ्याक्कै गर्लफ्रेन्ड पनि नभनौँ होइन, आमा नै हो क्या मेरो सबै थोक, सबै थोक आमा नै। यति बेला बजारमा चाहिँ हल्ला छ, बुद्धजीले चाँडै नै विवाह गर्दै कतिको सही हो यो चाहिँ क्लियर गर्नुहोस्। भोलि छ होला मेरो विवाह चाहिँ।
ल निम्तो यतैबाट दिउँ कि क्या होइन मजाक गरेको खासमा चाहिँ विवाह त अलिक के राख्ने अहिले अहिले बल्ल अब हाँस्ने खेल्ने उमेर छ नि त बुद्धजीको प्राय विवाहको चर्चा भइरहन्छ किन होला होइन के भन्छ अरे ठ्याक्कै रचनाको डायलग हानौँ क्या हो म घरमा हुन्छु बाहिर कसरी पुग्यो भनेर भनौँ क्या हो विवाह चाहिँ अहिले नगर्ने सोचमा छु म चाहिँ होइन अहिले चाहिँ म के सोचमा छु भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यही गरौँ करियरलाई अगाडि बढाउँ करियर अगाडि बढिसकेपछि त्यो बाँकी कुराहरू चाहिँ पछि आइहाल्छ नि आफै नै अहिले त अलिक लड्काउँदै लड्काउँदै उभिन उभिन अलिकति खुट्टा चाल्न चाहिँ कोसिस गर्दैछु यो बेला मैले ठ्याट्ट बे गरिदियो भने त होइन त्यसपछि लगेर त भारी अझै बोकेर लडेर त नि मान्छे त नि सुतिहाल्छ नि होइन र किनभने अब जिम्मेवारी पनि म माथि धेरै छ तपाईँको बिहेको हल्ला बजारमा चल्नुको मूल कारण चाहिँ के होला के जस्तो लाग्छ तपाईँ त जहिले पनि विवाह अहिले नगर्ने भनिराख्ने मान्छे तर जहीँ तहीँ तपाईँको अनुहार देख्ने बित्तिकै प्रेमको कुराहरू आउँछ खासमा चाहिँ कस्तो हुँदो रहेछ भने नि होइन अब मलाई मलाई देख्ने साथ किन प्रेमको याद आउँछ होइन किनभने म केही छ बुद्धजी लजाउनु भयो त्यस्तो चाहिँ होइन होइन खासमा कुरा के हो भने नि मलाई चाहिँ धेरै माया गरिदिनु भएर होला सायद अनि अलिकति उमेर पनि छ मेरो है त्यो भएर पनि अलिकति झिल्के पनि छ केटो पक्का पनि यसको गर्लफ्रेन्ड छ होला भन्नुभयो होला त्यस्तै हो तपाईँको र त्यही भएर होला पनि प्रेमको खुब चर्चा छ नि त तपाईँ एक अर्कामा रिलेसनसिपमा हुनुहुन्छ कुराहरू पनि छ केविका त मेरो बहिनी समानको हो केविका चाहिँ होइन होइन केविका त मेरो बहिनी जस्तै हो किनभने होइन अब बहिनी भन्दा नि एउटा एज अ फ्रेन्ड भनौँ न एज अ एउटा साथी भनौँ एकदम एकदम होइन जोडिनु नि पर्छ त्यतिखेर हामीलाई धेरै माया चाहिएको थियो होइन र हामीले सक्दो प्रयास पनि गरेको थियौँ धेरै मिहिनेत पनि गरेको थियौँ त्यहाँसम्म पुग्नको लागि होइन अनि त्यो भन्नाले मसँग केविका र केविकासँग म भन्दा पनि हाम्रो बुद्धिका टिमले गर्दाखेरि चाहिँ जोडिएको त्यही हो तपाईँलाई अब बिहे गर्नै पर्यो जीवनसाथी चाहिए चाहिएकै हो भन्ने जब लाग्छ नि त्यति बेला कस्तो केटीको चाहिँ तपाईँ खोजी गर्नुहुन्छ त्यस्तो त अब खै कस्तो कसरी भन्ने हो र त्यो त सोचिन्छ नि मेरो चाहिँ जीवनसाथी यस्तो भइदियो मेरो जीवनसाथी चाहिँ अलिकति चट्ट होइन मलाई धेरै माया गर्ने होस् ए ल मलाई चाहिँ धेरै माया गर्ने होस् अनि सधैँ जीवनभरि नै साथ दिने होस् होइन जस्तो मेरो करियरमा चाहिँ कहिले काहीँ तलमाथि भइहाल्यो भने होइन ऊ चाहिँ पछाडिबाट एउटा ढकाल्ने एउटा स्रोत बनोस्देखि लिएर अनि मलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति डिस्टर्ब भयो है म अलिकति गीतमै गएँ क्या म चाहिँ हामी आमाको रिलेटेड पनि थियौँ सो आमाको गीत मलाई एकदमै मनपर्छ पर्सनली हस् थ्याङ्क यू सो मच तपाईँलाई र हाम्रो जो जतिले हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूमा थ्याङ्क यू सो मच भन्न चाहन्छु आज यहाँहरूको मायाले गर्दा एउटा बुदलामा होइन यहाँहरूको एउटा माया गर्ने एउटा स्रोत बनेको छु म होइन बुद्धजीले चाहिँ कुरा घुमाउनु भएको है यहाँनिर चाहिँ प्रेमिकाको कुरा गर्ने बित्तिकै तपाईँले गीततिर चाहिँ लिनुभयो होइन प्रेमिका कुरा घुमाउनु भयो यहाँले प्रेमिका त चाहनु भयो रिलेटेड किन आखे प्रेमिका भन्दा पनि होइन मलाई चाहिँ कस्तो भन्दाखेरि जस्तो प्रेमिका त मेरो छैन नै छैन नि अनि मैले प्रेमिका त कसरी भने अब इमेजिनेसनमा बनाएँ भने बनाएँ है इमेजिनेसन गरौँ है त एउटा मलाई धेरै माया गर्ने होस् होइन सधैँभरि साथ दिने होस् र दुःख सुखमा पनि सधैँ ऊ के भन्छ अरे रुख भनौँ न होइन एउटा बाढी आउँदाखेरि एउटा एउटा रुखको त्यो एउटा जरा हुन्छ नि बाहिर उभिन मात्र होइन क्या फेरि भित्रदेखि थामिने जरा होस् के जस्तो म रुख भयो ऊ चाहिँ मेरो जरा होस् हामी अब अब अलि राम्रो होस् अलि राम्रै होस् भन्ने लाग्छ नि हजुर अलि राम्रै होस् चिटिक्क होस् हेर्दा चिटिक्क अब अनुहारले खान्दिने होइन लाउँदिने होइन होइन खासमा चाहिँ होइन अब अनुहार पनि के होइन अब उसको व्यवहारमा फरक पार्छ होइन अब किनभने मान्छेले चाहिँ अनुहारले खाँदै अनुहारले देखिने होइन क्या कोही मान्छे राम्रो हुन्छ व्यवहार फिट्टिकै हुँदैन कोही मान्छे चाहिँ अनुहार हुँदैन व्यवहार कस्तो राम्रो हुन्छ होइन अब यस्तो के कस्तो भन्दा नि होइन मैले अब यसरी अवलोकन गरेँ यो राम्रो त्यो राम्रो भन्नु भन्दा नि होइन उहाँहरू आफैमा राम्रो हुनुहुन्छ क्या जो हुनुहुन्छ अब मेरो लाइफ पार्टनर होइन को हुनुहुन्छ जो हुनुहुन्छ उहाँलाई चाहिँ वेलकम छ भनिदिन्छु मेरो तर्फबाट चाहिँ वेलकम ओके सो अब हामी अन्तिममा छौँ अन्तिममा यहाँको आमा गीत सुन्छौँ त्यसपछि हुन्छ थ्याङ्क यू सो मच अडियन्स धेरै माया गरिदिनु भएकोमा
डान्सिङ विथ द स्टार्समा पनि मैले सायदै सकिने साथ म लाइभ आउन सकिनँ, किनभने अलिकति कामहरू पनि थियो होइन र कार्यव्यस्तताले गर्दा नि लाइभ आउन सकिनँ। सो यही टिभी च्यानलहरूको मार्फतबाट चाहिँ थ्याङ्क यू सो मच अडियन्स डान्सिङ विथ द स्टार्समा धेरै माया गरिदिनु भएकोमा, र परदेशमा बसेर सुन्दै हुनुहुन्छ भने होइन र नेपालमा बसेर सुन्दै हुनुहुन्छ भने मेरो आमा गीतलाई धेरै माया गरिदिनु भएको छ, सुनिराख्नु भएको पनि छ होला, मलाई कतिजनाको म्यासेज पनि आउँछ कि त्यसरी नै कि बुद्धजी तपाईँको आमा गीत एक्चुली सुनेको थिएँ बुद्धजी, अथवा भर्खर भर्खर सुन्दै हुनुहुन्छ नि होइन, कसले चाहिँ थाहा हुँदैन नि त सबैजनाले त होइन, बुद्ध लामा हुन्छ ओ को भन्ने पनि हुन्छ कोही कोही चाहिँ होइन, सबैजनालाई थाहा हुन्छ भन्ने पनि छैन, र मलाई भनेको थियो कि आमा गीत सुनेको बुद्धजी कस्तो राम्रो छ, म त साह्रै रोएँ भनेर भन्नुहुन्छ कि, र धेरै नबोलिकन देश विदेशमा बसेर हेर्दै बसेर सुनेर साथ दिँदै आउनुभएको मेरो प्यारो प्यारो दर्शक श्रोताहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु, र त्यो साथसाथै यहाँलाई पनि डेडिकेट गरेर र तपाईँहरूलाई सबैजना हाम्रो पत्रकार मित्रहरूलाई डेडिकेट गरेर आमा भन्ने गीत गाउन आमा भन्ने गीत सुनाउन चाहन्छु त। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा अधौ मेरो बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। थ्याङ्क यू सो मच सबैजनालाई।